नमस्कार। आजको दिनभरका प्रमुख खबर समेटिएको कचहरी प्रेस क्लबको टप 10 बुलेटिनमा स्वागत छ। म डिलु सुरगरौँ अहिलेसम्मका प्रमुख खबरहरू। मुगुको सोरु गाउँपालिका कार्यरत महिला स्वास्थ्यकर्मी तुलसी कुमारी विश्वकर्मामाथि जातीय विभेद, दलित भनेर बस्ने कोठा पाइनन्। स्वास्थ्यकर्मीमाथि शिक्षा शाखा प्रमुखले समेत गरे हिंसा। सुर्खेत विमानस्थललाई सार्ने निर्णय भएको विषयमा पक्ष र विपक्षमा बहस। सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी। जाजरकोट भूकम्पबाट पशुपक्षीमा 10 करोड क्षति, 1553 गोठ फत्किँदा, 5 करोड 50 लाख क्षति। गाई बाख्रा भैँसी बङ्गुर लगायतका 513 पशु सौफाएको मृत्यु। सुर्खेत विमानस्थल सार्ने चलखेल नगर्न एमाले नेता यामलाल कडेलको चेतावनी। विमानस्थलको तत्काल विकल्प सोच्ने कुरा गलत भएको दावी। प्रदेश सरकारले भूकम्प प्रभावित जिल्लाहरूमा खाद्य सङ्कट टार्न कृषि क्षेत्रको पुनर्स्थापना र पुनः उत्थान कार्यक्रम लागू गर्ने तयारी। भूकम्पका कारण हिउँदे बालीको उत्पादनमा ह्रास आएर चरम खाद्य सङ्कट हुने अनुमान। नवलपुरमा बाल विवाह गरेको आरोपमा बेहुलासहित 5 जना पक्राउ। नवलपुर सदरमुकामका वसिती नगरपालिका 10 मगरपुर 40 वर्षीय पुरुषसँग 16 वर्षीय बालिकाको जबरजस्ती विवाह गरेको आरोपमा बेहुलासहित 5 जनालाई प्रहरीले गर्यो पक्राउ। वैदेशिक रोजगार क्षेत्रमा सरकारको 1 वर्षको नतिजा निराशाजनक। कर्मचारीले निर्देशन नै कार्यान्वयन गरेनन्। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म 24,38,11,878 रुपियाँ जम्मा। व्यक्तिगत तथा संस्थागत गरी विभिन्न निकायबाट आर्थिक सहयोग। 33 किलो सुन तस्करीको प्रतिवेदन, 5 वर्षदेखि गायब। सुन सम्बन्धी प्रतिवेदन मन्त्रालयको अभिलेखमा हेर्दा भेटिएन कतै। दिनभरका प्रमुख खबर समेटिएको टप 10 बुलेटिन यति नै। अर्को टप 10 बुलेटिन ल्याएर उपस्थित हुने नै छौँ। कचहरी प्रेस क्लब हेर्दै गर्नुहोला। नमस्कार।